डाँडामाथिका जुन बल जफत हात पारेको हुँ मैले 33 कोटी देवता भाकेर कुलको दियो। सजिलै नट बल्ट खोलेर देखाउन सक्छु छातीभित्रको शिलालेखमा उसको आगमनमा चुलिएको खुसीको हिमालको बयान। अबोध ऊ हाँस्थ्यो, रुन्थ्यो, आत्तिन्थ्यो। ऐजन ऐजन म पनि गर्थेँ। ऊ पल्टियो, टाउको उठायो, समयको पर्खालमा हात टेकेर तुताउन थिरथिराउन थाल्यो। उसको वृद्धि र विकासको फर्याङमा मेरा खुसीहरू चढ्न थाले। ऊ मात्र कहाँ हो र उसका दिसाप पिसाब र्याल सिगान सबै प्रेमी लाग्थे। प्रेमालिङ्गनमा बाँधिरहँ, यो मेरो प्रेमाशक्ति रहेछ। नमस्कार, म अप्सरा तिमल सिन्हा। सर्वप्रथम त म एनएस टेलिभिजन टिम र प्रिय भाइ महेन्द्र ओझाप्रति परिचय। जीवनमा अनेकौं आरोह अवरोह आउँछन्। अनेकौं दुःखहरूलाई भोग्नुपर्छ। अनेकौं सुखको अनुभूतिमा रमाउनुपर्छ। जीवन चक्र हो, घुमिरहन्छ। विभिन्न स्वरूपहरू धारण गर्दै जीवन चलिरहन्छ र जीवनको अन्त्य एक दिन सत्य हुन्छ। सत्य आफैमा सत्य हो। सत्यलाई कसैले पनि रोक्न सक्दैन। जन्मनु र मर्नु बीचको जति बाँचेको जीवन हुन्छ त्यो चाहिँ रङ्गमञ्च भएर अभिनय गरिरहन्छ। यही रङ्गमञ्चमा अभिनय गर्दा गर्दै जीवनको अभिनय सकिन्छ। मानिस जन्मेपछि उसको मृत्यु हुन्छ भन्ने कुरा सबैलाई विदितै छ। तर कोही कोही मानिस आफ्नो पूर्ण जीवन जिउन नपाएर बिचैमा मृत्युवरण गरे भने त्यो जस्तो दुःखको कुराहरू केही पनि हुँदैन रहेछ। अप्सराले जीवनमा कति कुराहरू म यो गर्छु त्यो गर्छु, म यसरी लेख्छु, यो विषयमा लेख्छु, छोरीलाई पढाएर यो बनाउँछु, छोरालाई पढाएर यो बनाउँछु, यो म साहित्यको क्षेत्रमा म धेरै काम गर्छु भनेर उहाँले मसँग भन्नुभएको थियो। तर बिचारी उनलाई के थाहा, उनले चाँडै आफ्नो छोराछोरीलाई छोडेर सधैँको लागि जाने हो भनेर उहाँलाई पनि के थाहा। बहिनीलाई सम्झेर हार्दिक श्रद्धाञ्जली भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। अप्सराको स्वभाव अत्यन्त मायालु, सबैलाई आफ्नो बनाउन सक्ने, फर्साइली, एकदमै दिल खोलेर कुरा गर्ने, दिल खोलेर माया गर्ने त्यस्तै बहिनीले मलाई साँच्चै नै आफ्नै दिदी जस्तो माया गर्नुभयो। एक दिन अचानक उहाँ आफ्नै छोरीलाई लिएर प्रज्ञा प्रतिष्ठानमा आउनुभएको थियो। 7-8वटा आफ्ना पुस्तक पनि लिएर आउनुभएको थियो। त्यो कथा सङ्ग्रह लिएर आउनुभएको थियो। त्यो पुस्तकहरू मलाई दिँदै उहाँले भन्नुभयो, दिजु म यो पुस्तक हजुरलाई दिन्छु। मलाई एउटा काठमाडौँमा चाहिँ एउटा कार्यक्रम गर्नु मन लागेको छ, पुस्तकबारे एउटा विमर्श। लौ न हजुरले मिलाइदिनुहोस् न, बन्दोबस्त गरिदिनुहोस् न त्यो कार्यक्रमको लागि भन्नुभयो। मलाई धेरै खुसी लाग्यो। मैले भने हुन्छ बहिनी, म त्यो ठाउँमा मानिसलाई गएर भन्नेछु र हाम्रो गुन्जनको सबै साथीहरूलाई पनि खबर गर्नेछु। त्यहाँ तपाईँले गर्नु होला नि त कार्यक्रम, के भयो त भनेर मैले भने। अनि उहाँले भन्नुभयो दिदीसँग फोटो खिच्नु पर्यो, अब लौ त्यो छोरी खिचिदियो भन्नुभयो। अनि मसँग बसेर उहाँले फोटो खिच्नुभयो। अहिले सम्झिँदा मलाई साह्रै नराम्रो लाग्छ। त्यो नमिठो स्मृति यो भनिरहनु पनि मलाई राम्रो लागेको छैन। फोटो खिच्यौँ हामीले र त्यो फोटो सायद त्यही छोरीसँग पनि होला त्यहाँ। अनि उहाँ जानुभयो। गएपछि एक दिन मैले बिहान मोबाइलमा मेसेन्जरमा हेरिराखेको थिएँ। अचानक त्यहाँ एउटा समाचार देखेँ। त्यो समाचार चाहिँ अप्सरा बहिनीको मृत्युको समाचार थियो। म स्तब्ध भएँ। म रुनु न हाँस्नु जस्तो स्थितिमा पुगेँ। विश्वासै लागेन मलाई। साँचो होला त? मैले झन्झली अप्सरा बहिनीको अनुहार सम्झेँ, उहाँको त्यो निश्चल हाँसो मुस्कान सम्झेँ। उहाँले मसँग भन्नुभएका कुराहरू, म यो गर्छु त्यो गर्छु भन्नुभएको, आफू बसेको साहित्यिक संस्थालाई म अघि बढाउँछु भनेको कुराहरू, उहाँले म अझै लेख्छु भनेका कुराहरू, उहाँले मनमा नै कति सपना
सजाउनुभएका कुराहरू, ती सबै कुराहरू चलचित्र चाहिँ मेरो आँखाको अगाडि उहाँले भन्नुभएको र उहाँको भन्दाखेरिको उहाँको अनुहार मेरो आँखाको अगाडि आए। अप्सरा बहिनी जानुभयो, त्यसले मलाई ठुलो धक्का दियो। त यस्तै हो जीवन। तर पोहोर म फेरि एउटा कार्यक्रममा हेटौँडा गएकी थिएँ। जाँदाखेरि त्यहाँ मैले उनकी छोरीलाई भेटेँ। अनि छोरीलाई भेट्न साथ मैले आफूलाई रोक्नै सकिनँ। त्यतिका त्यहाँ बहिनीहरू आउनुभएको थियो भेट्नुको लागि होटलमा। म त बेसरी रोएछु, बेसरी रोएँ। मेरो आफ्नै बहिनी, आफ्नै सन्तान गुमाए जस्तो भयो मलाई। र त्यो उहाँको छोरीलाई समातेर म बेसरी रोएँ, उनी पनि रोइन्। तर अप्सरा त त्यहाँ थिएनन्। उनको अनुपस्थितिले मलाई ठुलो धक्का दियो। अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि यदि मृत्यु पछि पनि आत्मा हुन्छ भन्ने कुरा सत्य हो भने अप्सरा बहिनीको आत्माले शान्ति पाओस्, यही कामना गर्दछु। धन्यवाद। जन्मनु जीवनको उज्यालो पक्ष हो। त्यही पक्षलाई आत्मसात गर्दै विक्रम सम्वत 2032 कार्तिक 27 गते ओखलढुङ्गामा आमा जसोदा तिमसिना र बुबा गजाधर तिमसिनाको एकमात्रै छोरीको रूपमा धनकुमारी तिमसिना जन्म भयो। त्यहीँको माटो, खोला, पाखा, पखेरा डुल्दै डुल्दै उहाँको बाल्यकाल त्यतै बित्यो। छोरीले पढ्न नपाउने अथवा पढ्यो भने समाज र बाआमाको इज्जत जाने बेलामा पनि समाजको त्यो परिधिलाई नागेर उहाँले 2051 सालमा एसएलसी पास गरेर पढ्ने कामलाई निरन्तरता दिनुभयो र अझै पढ्ने उत्साहलाई थप बलियो बनाउनका लागि हेटौँडा प्रवेश गर्नुभयो। हेटौँडा क्याम्पसबाट कक्षा 11 देखि M.Ed सम्मको अध्ययन गर्नुभएकी धनकुमारी तिमसिनाले आफैले रोजेको नाम थियो अप्सरा तिमसिना। 2052 सालदेखि श्री बालउज्ज्वल मावि लेभटमा अध्यापन संलग्न हुँदै आउनुभयो र एक असल शिक्षिकाको रूपमा धेरै पटक पुरस्कृत पनि हुनुभयो। उहाँ विद्यालयमा शिक्षक होइन, अभिभावक बनेर आफ्नो विद्यार्थीको साथी बनिरहनुभयो र जीवनको अन्तिमसम्म पनि उहाँले त्यही विद्यालयमा पढाउनुभयो। हाम्रो विद्यालयमा 2052 सालदेखि अविच्छिन्न रूपमा सेवा गर्दै आउनुभएकी शिक्षिका, पछिल्लो समयमा सहायक प्राध्यापकसँग जिम्मेवारी सम्हाल्नुभएकी शिक्षक धनकुमारी तिमसिनाको 2076 साल श्रावण 13 गते असामयिक निधन भएकोमा सर्वप्रथम म उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। विद्यालय परिवार दुखी भएको छ। हामीलाई शोकमा हामी डुबेका छौँ। उहाँ यस विद्यालय रहँदाखेरि उहाँको क्रियाकलाप एकदमै अविस्मरणीय खालको थियो। एकदम सरल स्वभावको, धनी, मृदुभाषी, सबैलाई नराम्रो शब्दले सम्बोधन नगर्ने, भाइ बहिनीहरूलाई त्यस्तै आफ्नो छोराछोरी सरह व्यवहार गरेर सिकाइलाई उच्च प्राथमिकता दिएर आफ्नो विषयवस्तुमा दखल राख्नुभएकी धनकुमारी, उहाँको नाम अप्सरा तिमसिना, उहाँलाई हामी यतिखेर सम्झिरहेका छौँ। उहाँको सम्झना ताजै छ। उहाँ यस विद्यालयमा रहँदाखेरि उहाँले गर्नुभएको देनप्रति हामी आभारी छौँ, हामी ऋणी छौँ। उहाँको कार्यहरू, उहाँको दैनिकी, उहाँका अन्य कार्यहरू, हरेक कुराहरू सुन्दाखेरि उहाँ एकदमै क्रमबद्ध तरिकाले आफ्ना कामहरू गर्नुहुन्थ्यो। विद्यालयमा उहाँ सहायक प्राध्यापकको भूमिका हुनुहुन्थ्यो। मलाई कतिपय कुराहरूमा उहाँले हरेक सल्लाह दिनुहुन्थ्यो। त्यही सल्लाहअनुसार म सल्लाहलाई सिरोपर्रे गरेर सबै साथीहरूसँग सहकार्य गरेर हामीले विद्यालय सञ्चालन गर्थ्यौँ। हरेक कुराहरू हामी छलफल गर्थ्यौँ, सरसल्लाह गर्थ्यौँ, अनि विद्यालय चलाउने एउटा प्लान बनाउँथ्यौँ, अनि विद्यालय सञ्चालन गर्थ्यौँ। यस्तै क्रममा आइरहँदा हाम्रो माझबाट अब दैवको लीला भनौँ, अब हाम्रो यो सहयात्रा नै अब यो अपुरो भनौँ। उहाँलाई 1 वर्ष अगाडि दैवले हरेर लग्यो। यसमा हाम्रो विद्यालय परिवार साह्रै शोकाकुल अवस्थामा रहेको छ। हामीले उहाँको सम्झनामा
हामीले 6 महिनासम्म विद्यालयमा कुनै पनि किसिमका साहित्यिक प्रोग्रामहरू गरेनौँ, रमाइलो गरेनौँ, उहाँलाई सम्झिरह्यौँ। अनि उहाँको यो सम्झना, उहाँको शोकलाई हामीले बिस्तारै शक्तिमा बदल्दै उहाँका कामहरूलाई सपनाहरूलाई पुरा गर्ने अठोट गर्दै हामी अघि बढिरहेका छौँ। उहाँको स्वर्गवास राम्रो होस् भन्ने एक कामना गर्छौँ। विद्यालय परिवार उहाँप्रति ऋणी छ। हस्त धन्यवाद। 50 को दशकमा साहित्य क्षेत्रमा प्रवेश गर्नुभएकी अप्सरा तिमचिनाले 2060 सालमा वैवाहिक जीवनमा प्रवेश गर्नुभयो। एक छोरा र एक छोरीलाई जन्म दिनुभयो। स्याउ मिठो, केरा मिठो, आमा भन्नुहुन्छ अनार झनै मिठो। सानैदेखि सिक्दै आएको पाठ, आमा धरती र बाबा आकाश हुनु भन्दै गर्दा मबाट मेरो धरती भासिएको छ कतै शून्यतामा। म त किनारमा उभिएको मान्छे, अझै नदी पार गर्न बाँकी छ। चिन्ता नगर आमा, तिम्री छोरी निदाएका बुढा र बुझ्याङ्गेका हड्डी लिएर बस्नेहरूमा पर्दिन, बरु तय गर्छ एउटा नयाँ युद्ध। अप्सराले घर परिवार बालबच्चाको उल्झनलाई सम्हाल्दै आफ्नो जागिरी जीवन र आमाको भूमिका, एक असल बुहारी र कर्तव्यनिष्ठ श्रीमती बनेर गृहस्थी जीवन कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्न पछि पर्नु भएन। कलेज जीवनको अध्ययनको क्रममा अप्सरा तिमसिनासँग सामान्य परिचय हुँदै 60 सालमा मागी विवाह सम्पन्न भएको थियो। उनले शिक्षा क्षेत्रमा, साहित्य क्षेत्रमा लगायत घर परिवारको क्षेत्रमा एकदमै उदाहरणीय गृहिणीको भूमिका निर्वाह गर्दै सामाजिक उत्तरदायित्व, साहित्यिक क्षेत्रमा धेरै लगनशीलता भएर काम गर्ने क्रममा राम्रो पारिवारिक सम्बन्ध, सरसहयोग लगायत अन्य क्षेत्रमा पनि उनले हामीप्रति गरेको व्यवहार र हामीले उनीप्रति गरेको व्यवहार एकदमै अतुलनीय रहेको मलाई महसुस भएको छ। उनलाई पनि साहित्य र शिक्षाको क्षेत्रमा अगाडि बढाउनका निम्ति म आफूले घर व्यवहार धान्दै उनलाई बाहिरी क्षेत्रमा अगाडि बढ्नको निम्ति, एउटा महिलालाई अगाडि अग्रस्थान दिनको निम्ति मेरो बुवा र मेरो भूमिका बढिरहेको मैले महसुस गरेको छु। जस अनुसार अप्सराले पनि त्यो भूमिकालाई अग्रस्थानमा राखेर गाउँदेखि सहरसम्म मात्र नभएर राष्ट्रसम्म आफ्नो नामलाई, आफ्नो साहित्यलाई अगाडि बढाउनका निम्ति आफ्ना पाइलाहरू अगाडि बढाउँदै लैजाँदा 2076 साउन 12 गते राति 9 बजे अचानक उनको मृत्यु भयो, जसले हाम्रो परिवार, हाम्रो समाज र राष्ट्रलाई एउटा ठुलो क्षति भएको मैले महसुस गरेको छु। उनले चालेका हरेक पाइलाहरूमा मैले साथ दिने वचनबद्धता व्यक्त गर्दै र उनले जुन जुन क्षेत्रमा राम्रा कामको थालनी गरेको छ त्यो थालनीलाई अन्य सहकर्मी साथीहरूले उनको सपनालाई पुरा गर्नुहुनेछ भन्ने अपेक्षा मैले पनि लिएको छु र उनले थालेका पाइलाहरूलाई मैले हर बखत सहयोग गर्ने वचनबद्धता व्यक्त गर्दछु। लगभग 10 वर्ष साहित्यको क्षेत्रबाट ओझेल परेको देखिए तापनि विभिन्न भूमिकामा भित्री रूपमा उहाँले साहित्यका पुस्तकहरू पढिरहने र लेख्ने कामलाई निरन्तरता दिन भने छाड्नु भएन। त्यसैले पनि 60 को दशकबाट विभिन्न सामाजिक तथा साहित्यिक सङ्घ संस्थामा सक्रिय रूपमा सहभागी भई सेवा गरिरहनुभयो र विक्रम सम्वत 2069 सालमा नारी साहित्यकारहरूको साझा संस्था आँचल साहित्य कला पुञ्जको स्थापना गर्न विशेष भूमिका निर्वाह गर्नुभई संस्थापक उपाध्यक्ष बन्नुभयो र पछि 2 कार्यकाल अध्यक्ष भई आफ्नो भूमिका महत्त्वपूर्ण रूपले निर्वाह गर्नुभयो।
हामीले अप्सरा तिमिल सेनालाई श्रद्धाञ्जली दिने हो भने उहाँले चाहिँ बनाएको चौतारीमा हामीले चाहिँ सहयोग गर्नुपर्छ। उहाँले जुन वृक्ष रोप्नु भएको छ त्यसलाई झ्याम्मिन दिनुपर्दछ। र हेर्नुहोस् आज त्यो चौतारीमा कति अहिले नयाँ नयाँ कलिला साहित्य प्रेमीहरू आएर त्यहाँ आफ्नो चाहिँ बह पोख्छन्, आफ्नो भावनाहरू पोख्छन् र कति विश्राम पाइराखेका छन्। मैले उहाँलाई अभिभारा सुम्पिएपछि अर्थात् उहाँले अध्यक्षको जिम्मेवारी वहन गर्नुभएपछि थुप्रै गहकिला कामहरू गर्नुभयो। त्यसमध्ये थुप्रै पुरस्कारहरूको स्थापना गर्नुभयो, जुन पुरस्कार वितरण हालसम्म हुँदै वर्षेनी भइराखेको छ। र त्यति मात्रै होइन, प्रज्ञा प्रतिष्ठानसँग मिलेर पनि सहकार्यमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुभयो। र थुप्रै थुप्रै गहकिला कार्यक्रम हुँदाखेरि दिल खोलेर 32 दाँत देखाएर हाँसेको अनुहार अहिले पनि झलझली मेरो आँखामा घुम्दछ। तर दुःखको कुरा यसको साथै उहाँले सदाको लागि विश्राम लिनुभएको पनि मलाई मर्माहत बनाउँदछ। तैपनि केही छैन, उहाँले आफ्नो छोरीलाई समेत यहाँ छोड्नु भएको छ र आमाले देखेको सपना छोरीले पनि पुरा गर्नलाई पक्कै पनि सहयोग गर्ने छ। यही नै हो श्रद्धाञ्जली मेरो प्यारी अप्सुलाई। मकवानपुर जिल्लाकै पुरानो तथा प्रतिष्ठित साहित्यिक संस्था साहित्य संगम मकवानपुरलाई आफ्नो साहित्यिक पाठशाला मान्ने अप्सराले सोही संस्थामा सदस्यदेखि उपाध्यक्ष भएर कार्य गर्नुभयो। सिस्नुपानी नेपाल मकवानपुरको कोषाध्यक्ष, भीम बिराग संगीत साहित्य कला प्रतिष्ठानको कोषाध्यक्ष, मातृभूमिको आजीवन सदस्य, प्रलेस मकवानपुरको साधारण सदस्य रहेर जहाँ जहाँ उहाँले अग्रस्थानमा काम गर्न पाउनुभयो त्यहाँ आफ्नो कुशलताको उदाहरण पस्किनुभयो। अप्सरा तिमसिनाजी सुदूर ओखलढुङ्गा जिल्लामा जन्मेर विभिन्न सङ्घर्षहरू गर्दै हेटौँडासम्म आउनुभयो। नेपाली साहित्यका विशेष गरी कथा र कविताका क्षेत्रमा उहाँको ठुलो सम्भावना हामी सबैले देखेका थियौँ। तर असमयमै उहाँ हामीहरू बिचबाट बिदा भएर जानुभयो। उहाँलाई म एउटा मन, वचन, कर्म सबैबाट अत्यन्त असल मित्रका रूपमा, अत्यन्त असल साहित्यकारका रूपमा चिन्दछु। उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो जो कसैसँग बोल्दाखेरि मेरो कठोर बोलीले उहाँहरूको मन दुख्छ कि भन्नेसम्मको एउटा संवेदनशील व्यक्तित्व हुनुहुन्थ्यो। मेरो सहपाठी पनि हो। म उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद। किनाराका आवाजहरू 2067, अभ्यन्तर कथा संग्रह 2076 प्रकाशन गरिसक्नुभएकी अप्सरा तिमसिनाले अर्को कविता संग्रह र उपन्यासमा पनि आफ्नो उपस्थिति जनाउन अग्रसर भएको पाइन्छ। उहाँको भान्से कविता सबैभन्दा बढी मन पराइएको कविता हो। भान्सेका 6वटा सिरिजहरू लेखिसक्नु भएको छ भने उहाँका अन्य कविताहरूको पनि नेपाली साहित्यमा उल्लेखनीय भूमिका रहेको छ। मेरो कविताको शीर्षक म त भान्से। मलाई भान्सा मनपर्छ। डाडो समाउँछु, पन्यु समाउँछु, भान्सामै रमाउँछु। म त भान्से। मेरो भान्साले मलाई मन पराउँछ। म उसलाई प्रणय पुत्तली ठान्छु। लाग्छ हामी बीच वासपक्का मन्जुलताले बेसरी चेलिएको प्रगाढ प्रेम सम्बन्ध छ। न उसले मलाई तोड्न सक्छ, न म उसलाई छोड्न सक्छु। म भान्सालाई भन्ने गर्छु, न रिसाउ प्रिय, तिमी बिना म बाँच्नै सक्दिन। उसले मलाई भन्ने गर्छ, तिम्रो अभावमा टिक्नै सक्दिन। हो म त भान्से। मलाई भान्सा मनपर्छ। कुचो समाउँछु, लुडो घुमाउँछु, भान्सामै रमाउँछु। म त भान्से। आशा भुसले, अरुणा लामा भान्सामै मलाई भेट्न आउँछन्। नारायण गोपाल, उदित नारायण मेरै ईश्वरमा गुनगुनाउँछन्। यही भान्साको भर्याङ हुँदै पासाङले शिखर चुमिन्। यही भान्साको परागले पारिजात मगमगाइन्। सुरनारी नाइटिङ्गेलले टुकी सल्काई छलछल पारिन्। र त म गर्भसाथ भन्छु। म त भान्से। चम्चा उठाउँछु, फिर्के घुमाउँछु, भान्सामै रमाउँछु। म त भान्से।
कहिलेकाहीँ म उहाँलाई भन्ने गर्छु, मलाई भान्सामै ड्युटी फुल गर्नुहोस्। मलाई कुनै सुर्ता छैन, दिक्क हैरानी लाग्दैन, किनकि यो त मेरो काम हो, भगवानकै वरदान हो, यही त मेरो पहिचान हो। नुन भुटुन र मसलाको समागम गराउँदै नवल र दमयन्ती हरदम पुकार्छु। पानीको चास्नीमा औँला डुबाउँदै मिठासमा परिवारको खुसी थुपार्छु। साँच्चै म त भान्सामै रमाउँछु। दुध जमेको ठेकीमा मदानी घुमाउँछु। नौनीको ढिक्का अरूलाई थमाउँछु। म त भान्सामै रमाउँछु। मलाई मासिक केही दिन छुट्टी मिल्छ। भान्साको ड्युटी उहाँलाई जान्छ। किन उहाँ र भान्साको ग्रह गोचर नै मिल्दैन। आगो झिल्किन्छ, छोइदिन्छ, पानी रिसाउँछ, छचल्किन्छ, खुर्सानीको रागले खै बनाउँछ, चुलेसी झन्केर चोर दिन्छ। बिचरा उहाँलाई 3 दिनमै ज्वरो, ब्लड प्रेसर हाई, चौथो दिनमा तालचा बुझाउँदै भन्नुहुन्छ, जाऊ प्रिय, तिम्रो भान्सा मसँग रिसायो, आफै सम्हाल। गर्भ जान्छु, पोतो समाउँछु, पोतेरीमा डुबाउँछु, त्यही भान्सा टल्काउँछु। म त भान्साकै स्वाई र ज्वाइँले मेरो छोरालाई अक्षर सिकायो, विज्ञानको प्रयोगशाला पठायो। मेरा स्नातकोत्तरहरूलाई भान्साले कति कोतारेको छ। अब मेरा हरेक शुभ कार्यको उपक्रम भान्साबाटै, किनकि भान्सामै सफलताको सुगन्ध छ, मानसको ऊर्जा छ, स्वस्थ जीवनको जीवन्तता छ। त्यसैले मलाई भान्सा मनपर्छ। चुलेसीको चोटमा नुन लगाउँछु, चहर्याएका औँला चुकमा डुबाउँछु, तब पो फड्किन्छन् जिब्राहरू टक। चटनीमा जब औँला डुबाउँछु, आहा, म त भान्सामै रमाउँछु। यो सन्दर्भ भन्दा पनि मलाई अहिले भर्खर एकछिन अगाडि लेखकले भन्नुभएको थियो, यो बलात्कारसँगको सन्दर्भ जोड्नुभएको थियो। त्यहाँ जुन पुरुषहरू लौकीमा मात्र हुन्छन्, उहाँहरू कहिले पनि बलात्कार गर्नको निम्ति त्यसरी उद्यत भएर जानुहुन्न, उहाँले कहिले पनि त्यस्तो गरेको घटना छैन भन्नुभयो। हाम्रो समाजमा चाहिँ अर्धनग्न अवस्थामा हिँडेर होइन, त्यो छोटा कपडा लगाएकै कारणले गर्दाखेरि नारीहरूबाट बलात्कृत हुन पुगेका हुन्, बलात्कारका शिकार भएका हुन्। यो नै प्रमुख कारण हो भनेर भनिन्छ। यो सन्दर्भ भन्ने हो त त्यो पुरुषहरूप्रति आकर्षित भएर महिला जानुपर्ने थियो त्यहाँ होइन, त्यहाँको अवस्था कस्तो छ र यो समाजमा चाहिँ नारीहरू छोटा कपडै लगाएको कारणले गर्दा बलात्कृत भएका हुन् भन्ने सन्दर्भमा यहाँको धारणा कस्तो छ? अप्सरा तिमिल सिन्हा एउटा होनहार आख्यानको स्रष्टा हुनुहुन्थ्यो। अहिले हाम्रो सामु उहाँ हुनुहुन्न। यो हिसाब किताबले चाहिँ एउटा निकै ठुलो दुःखको विषय पनि हो यो। म उहाँलाई 3वटा कुराहरूले चाहिँ उहाँसित म प्रभावित भएको हो। विशेष गरी उहाँ चाहिँ एउटा महिला हुनुहुन्थ्यो। अरू लेखकहरूलाई जुन किसिमको चुनौती छ, त्योभन्दा धेरै चुनौती महिला लेखकको लागि हुनु स्वाभाविक पनि हो। त्यो चुनौती उहाँले सामना गर्नुभएको थियो। दोस्रो चाहिँ उहाँ मोपसलमा बस्नुहुन्थ्यो, जस्तो कि राजधानीभन्दा बाहिर हेटौँडामा बसेर उहाँले गर्नुभएको थियो। किनभने त्यो मोपसलमा बसेर लेख्नेहरूको र उनीहरूले गरेका सङ्घर्षहरूको जुन दुःख छ, जुन सकस छ, त्यो बेग्लै कुराहरू थियो। तेस्रो कुरा के थियो भन्दाखेरि उहाँको आफ्नै एउटा सङ्घर्षशील एउटा त्यो कलाप्रतिको एउटा गहिरो अनुराग र त्यसप्रतिको एउटा सङ्घर्ष र त्यो देखिन्थ्यो। उहाँले जुन बेला मलाई पाण्डुलिपि लिएर आउनुभयो, अनि मलाई यी कुराहरू मैले त्यो पाण्डुलिपि हेरिसकेपछि मैले थाहा पाएँ। र उहाँको कथाहरू अब एउटा एकदमै आफैसित सङ्घर्ष गरिरहेको, कलासित सङ्घर्ष गरिरहेको र विचारहरूसित सङ्घर्ष गरिरहेको एउटा स्रष्टाको एउटा चाहिँ त्यो आलेख हो, दस्तावेज हो भन्ने मलाई लाग्दछ। उहाँको व्यक्तित्व पनि त्यो धेरै प्रभावशाली थियो भन्ने मलाई लाग्छ। र यसरी उहाँको त्यो व्यक्तित्वमा झल्किने, उहाँको चाहिँ अभिव्यक्तिमा झल्किने जुन आवा हो, उहाँको व्यवहारको सरलता, अत्यन्त सरल हिसाब किताबको अनि स्वच्छता, त्यो चाहिँ मैले पहिलो भेटमै मैले अनुभूत गरेको हुँ। र उहाँले जुन बेला मलाई पाण्डुलिपि दिनुभयो, त्यसपछि त्यो पाण्डुलिपि पढ्नुभन्दा अगाडि पनि उहाँको व्यक्तित्वको सरलता, पछि मैले धेरै साथीहरूसित पनि हेटौँडाका साथीहरूसित पनि कुरा गर्दाखेरि चाहिँ उहाँ धेरै असल, धेरै एउटा उच्चस्तरीय गुण भएको, मानवीय गुण भएको चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। र यो क्षणमा मैले उहाँलाई सम्झिरहँदाखेरि चाहिँ अब एउटा हामीलाई निकै ठुलो
क्षति भयो भन्ने पनि म अनुभूत गर्दछु र यो क्षति सामान्यतया यो एउटा पुरा गर्न नसकिने किसिमको छ र यो चाहिँ हामीलाई पछिसम्म पनि खड्किरहनेछ भन्ने मलाई लाग्दछ। शीर्षक अमर प्रेम। मैले जुन माटोको लिउन पाएँ चर्किनबाट जोगियो बदन, जुन पत्थरको टेको पाएँ भरियो मेरा धमनीमा तागत, जुन धुलोले जवानीको रङ पोतेर रङ्ग्याए मेरो ओठ गालालाई, तिनै अचूक सत्यले निष्पक्षताको छाता ओढाएर हुर्काएको हो राता सेता पहेँला तमाम गुलाबका मुस्कानलाई। गुलाबले अन्तस्करणबाट आफै जन्मायो काँडा, आफ्नै रक्षार्थ पहरेदार बनायो, फलत जवानी प्राप्त गर्यो। मैले गौडाका विशालु नागफिनीसँग जोगिएर वैश बटुले, फरक यति हो। कैयौं समानता भेटिन्छन् गुलाब र गुलाब जस्तै मेरो जवानीको फुलाइमा। न मैले न उनले समाजको आँखाका हजार बजारमा प्रेमका खातिर ओइलिने गुलाबको बिस्कुन सुकाएनौ विनिमयका निम्ति। झरझराउँदो गुलाबको थुङ्गालाई चेपुवामा चेपेर पुस्तकका पानाले सिद्रा बनाएनौ देखावटी प्रेमका निम्ति। अटोग्राफका नाममा डायरीका पाना रगतले पोतेर कहिल्यै चम्किलो मुहारलाई घुर्मैलो तस्बिर बनाएनौ। न मैले न उनले प्रेमका खातिर कहिल्यै स्कुले ब्यागमा लुकाएर अश्लील सिनेमाका चक्का उपहार दिएनौ, कहिल्यै डेटिङमा झुकेको नजरले सतह जोतेनौ, आजको च्यादरले लुकाएर शरीर निराशा पोतेनौ, कहिल्यै प्रेमको नासो मेरी स्टोभमा निमटेनौ, प्रेमका खातिर गुलाबको जवानी कहिल्यै चिमटेनौ। पाठकवृन्द, यति भन्दै गर्दा मलाई भन्ठान्नु होला प्रेम विरोधी। मसँग अहिले प्रेम, समर्पण र विश्वासको दरिलो पिल्लरमाथि अमर प्रेम झल्किने सत्तल शैलीको ताजमहल छ। मेरो हृदयको प्रेम नगरीमा रङ्गी बिरङ्गी गुलाबहरूको सुन्दर बेबिलोन छ, जहाँ म र उनी हरदम रम्छौँ गुलाबका माली बनेर। धन्यवाद। अप्सरा तिमसिना कवि कथाकार मात्रै होइन, एक कुशल समीक्षक र गीत लेखनको क्षेत्रमा पनि उहाँको योगदान महत्त्वपूर्ण छ। साहित्यकार तुलसी थापाका दाना कविता झट्ट हेर्दा हाइकु जस्ता लाग्छन्, तर ती हाइकुको संरचनाभित्र पर्दैनन्। भाव र झड्का दिने सन्दर्भमा हेर्दा मुक्तक जस्ता लागे तापनि गहन भाव बोकेका यी रचना मुक्तकको संरचनाभित्र त झनै पर्दैनन्। प्रत्येक हरफमा मस्तिष्कमा तरङ्ग पैदा गर्ने झिल्का मिश्रित 3 हरफे कवितालाई कविताका सैद्धान्तिक स्वरूपले समेट्न नसकेकाले पनि यो बिल्कुल नयाँ संरचना र शैलीको प्रयोग हो। यी दाना कविता आफ्नै छुट्टै अस्तित्वमा रहेका छन्। काव्यको सैद्धान्तिक स्वरूप अन्तर्गत हाइकुभन्दा माथिल्लो, मुक्तकभन्दा तल्लो तहमा विन्यास गर्न लायक अर्को छुट्टै स्वरूप हो। यो विश्व कविता साहित्यको बजारमा यी दाना कविताले छुट्टै स्थान पाउनुपर्छ, जसका प्रणेता सिर्फ तुलसी थापा हुन्। म तुलसी थापाका केही थान दाना कविता प्रस्तुत गर्न चाहन्छु। गान्धारी पट्टी खोल, धेरै कुरा देख्दैछ धृतराष्ट्र, ऊ सधैँ अन्धो छैन। यो मिथकी रचना हो। यसमा आफ्ना पतिलाई दृष्टिविहीन मात्र देख्ने पतिव्रता पत्नी गान्धारीलाई धृतराष्ट्रले देखेका सत्ता मोहका सपनाका खातिर न्यायको पक्षमा तगारो हालेर आफ्नो छोरो दुर्योधनलाई राजा बनाउने षड्यन्त्रमा लागेका पतिको अन्तर्दृष्टि बुझ्न आग्रह गरिएको छ। यस रचनाले हाम्रो समाजका पतिभक्ति नारीहरू जसका पतिहरूलाई आफै जस्तो ठानेर विश्वास नगर्न सचेत गराइएको छ। त्रिदत्तो, उज्यालो हौ लालटिन, लौरो तिमी कहाँ छौ, अझै धेरै टाढा पुग्नु छ। यस रचनामा बाँच्नु धेरै छ, सन्तान साथमा छैनन्। यस्ता नेपाली वृद्ध जसले लौरो र लालटिनको सहारामा बाँच्नु पर्दा निराशाले आफ्नो आयुलाई नै लामो भएको ठान्ने वृद्धको तीतो यथार्थ प्रस्तुत भएको
छ, जुन रचनाले वृद्धाश्रम समान भएको मेरो देशलाई सङ्केत गरेको छ। जुलुस त्यो यस्तो भिड हो जहाँ घुसिएर थाहा पाउनेछौ सबै एक्लै हिँड्दैछन्। देख्दा हेर्दा बाध्यात्मक परिस्थितिमा मात्र एकताबद्ध देखिने र जीवन भोगाइका सन्दर्भमा नितान्त एक्लो भएर दुःख सुखका पहाड चढिरहेका हामी नेपाली समाजको व्यक्तिको गहिरो कथा यी तीन भावले बोकेको छ। यसरी हेर्दा उहाँका कविताले गहन भाव बोकेका छन्। धेरै जसो दाना कवितामा दार्शनिक छेद पनि कथा स्पेशल लेख्न थालेको त मैले 2-2.5 वर्ष मात्रै भयो। यो छोटो समय पनि यहाँका कथाहरूले एउटा उत्कृष्टता। साहित्य साधना तथा सक्रियताका लागि उहाँले विभिन्न पुरस्कार तथा सम्मान प्राप्त गर्नुभएको थियो। जिजीबिसा एक दिन भोकको सानो छिल्को मेरो पेटको चोकमा झुल्कियो। भोक र मेरो जिन्दगीको जम्का भेट पेटकै चोकमा भएको थियो। भोकले कैयौं पटक आफ्नो अवसानको अपेक्षा गर्यो मसँग। पल प्रतिपल विडम्बना जलेको अघिनो बल्दै बलेन। नियतिले फडा फिजाएर नराम्ररी डस्यो, डुबायो चुल्लुममा रहर जमेको जहरको हालमा। यस्तो सुअवसर पाएरै मेरो भोक निर्भय हुर्कियो। म बिस्तारै चाउरिएँ, चेपिएँ जिन्दगीको चेपुवामा। भोक फिलिङ्गा राको हुँदै जवान डडेलोको रूप लियो र भर दन्कियो। मैले आफ्नै प्रारब्ध ठाने। डडेलो बनेको मेरो भोकलाई अस्त्र बनायो उसले र मनोपली उपयोग गर्यो। वित्यास लाग्छ मलाई आफैले हत्या गर्न नसकेर मौलाएको भोकको विलासिता देखेर। आजकल मेरो भोक र उसको 5 तारे एकाकार भएका छन्, मितेरी लगाएका छन्। भोककै कारण म पातलिएँ, ऊ बाक्लियो। म फाटेँ, ऊ नूतन बन्यो। म पग्लेँ, ऊ जम्यो। म तल झरेँ, ऊ माथि चढ्यो। म दाँधे बनेर चुनिएँ, ऊ दुबो बनेर मौलायो। डडेलोले म स्वयं पोलिएँ, खरानी बनेर पनि जलिरहेँ। ऊ झन आलङ्कारिक बन्यो, चमकियो। मेरो भोककै कारण उसको सपनाले सुखद विपनाको रूप धारण गर्यो। मेरो विपनालाई अवसादग्रस्त सपना बनाइदियो। परिणति उसले मेरो भोकबाट के बनाएको छ आजकल। वैभवको हिमाल, प्रिय छोड्नै नसक्ने कुर्सी, महँगा वस्त्र, अनमोल मणि, गगनचुम्बी महल के बनाएको छ। साँच्ची अहिले मेरो भोक त उसको जिजीबिसा बनेको छ। पचासको दशकदेखि साहित्यमा उदाउनु भएकी अप्सरा दिदीले 60को दशकमा आइपुग्दाखेरि सङ्घ संस्था चलाउनेदेखि लिएर सामाजिक कार्यमा निकै सक्रिय देखिनुभयो र दिदीको 60मा बिहे भइसकेपछि दिदी लगभग 10 वर्ष हराउनु भयो। 10 वर्ष हराउँदाखेरि पनि दिदीमा चाहिँ त्यो साहित्य चाहिँ एउटा उजागर भइरहेको रहेछ। लेखन कार्यलाई उहाँले रोक्नु भएन। बजारमा आएका नयाँ पुस्तकहरू सधैँ पढि नै रहनुभयो, सधैँ किनि नै रहनुभयो। त्यसले गर्दाखेरि पनि होला उहाँलाई चाहिँ किताब लेख्नको लागि एकदम धेरै प्रेरणा मिल्यो र उहाँले 2067 सालमा कविता सङ्ग्रह किनाराका आवाजहरू निकाल्नुभयो। किनाराका आवाजहरू निकालिसकेपछि उहाँ झनै धेरै साहित्यमा सक्रिय हुनुभयो। त्यसले गर्दाखेरि पनि दिदीले पछिल्लो टाइममा लेखिएका कथाहरू कविताहरू चाहिँ नेपाली साहित्यले पढ्न लायक कथा कविताहरू बन्न पुगेका छन् र भान्जे कविता सबैभन्दा बढी मन पराइएको कविता सङ्ग्रह थियो। आँचल स्थापना गर्नको लागि पनि दिदीलाई त्यही कुराहरूले नै प्रेरणा दियो र 2069 सालमा चाहिँ महिलाहरूलाई चाहिँ एकै ठाउँमा जम्मा गर्नुपर्छ र आफ्नो पीडा चाहिँ अरूले लेखिदिएर हुँदैन, हामी आफैले लेख्नुपर्छ भन्ने हिसाबले गर्दा नै र मकवानपुर जिल्लामा रहेका महिला साहित्यकारहरूलाई एकजुट गराउनको लागि चाहिँ उहाँको योगदान आँचल साहित्य कलापुञ्ज स्थापना गर्न
चाहिँ उहाँको योगदान चाहिँ सबैभन्दा बढी छ र मकवानपुरमा चाहिँ आँचलमा रहेर उहाँले संस्थापक उपाध्यक्ष भएर काम गर्नुभयो र 2 कार्यकाल अध्यक्ष पनि हुनुभयो र अध्यक्ष रहँदै उहाँ बितेर जानुभयो। आजसम्म पनि उहाँको पोस्टलाई कसैले लिन सकेको छैन। हामी सबैले चाहिँ उहाँको पोस्टलाई अहिले नलिग्ने र केही 1 वर्ष भएपछि मात्रै अध्यक्ष बन्ने भनेर अहिले म कार्यकारी अध्यक्षको भूमिकामा रहेर काम गरिरहेकी छु। दिदी जहाँ पुग्नु भए पनि जस्तो हुनु भए पनि मेरो व्यक्तिगत तर्फबाट र आँचल साहित्य कलापुञ्ज मकवानपुरले उहाँलाई सदा सम्झिरहनेछ र माया गरिरहनेछ। संसारमा हरेक मानिसका आफ्नै विशेषता तथा स्वभाव हुन्छन्। त्यस्तै अप्सरा तिमसिनाको पनि आफ्नो स्वभाव थियो। अत्यन्त भावुक र संवेदनशील व्यक्ति, प्रगाढ आत्मीयता र सहयोगी भावना भएकी नारी हुन्। कसैको आँखामा आँसु देख्न मन नपराउने अप्सरा जसलाई पनि हृदयले प्रेम गर्नुहुन्थ्यो। कसैलाई दुःख परेको छ भन्ने थाहा पाउने बित्तिकै उहाँको स्वरमा उहुँ भन्ने शब्द गुन्जन्थ्यो भने त्यहाँ पुगेर उसलाई जति सकिन्छ उति सहयोग गर्ने उहाँको स्वभाव थियो। उहाँ यतिसम्म संवेदनशील कि कसैले म केही गर्छु भनेर उत्साह देखायो भने ऋण खोजेर पनि उसलाई सक्दो सहयोग गर्नुहुन्थ्यो। जस्तै दुःखमा पनि आफ्नो आँखाको आँसु नदेखाउने अप्सरा एकान्तमा भने खुब रुनुहुन्थ्यो। उहाँलाई कसैले ठूलो स्वर गरेर बोलेको पनि मन पर्दैनथ्यो। कसैको चित्त दुख्छ भनेर कति भन्न खोजेका कुरा पनि मनमा नै लुकाउनुहुन्थ्यो र बरु ढोका थुनेर बेसरी रोएर आफ्नो मनको पीडालाई पोख्नुहुन्थ्यो। छिटो रिसाउन नजान्ने र रिसाएपछि आत्मीय बनाउन कहिल्यै सक्नु भएन। उहाँसँग जो रिसाए वा जोले नराम्रो व्यवहार गरे अगाडि देख्दा मुसुक्क हाँसे पनि मनदेखि उनीहरूको लागि हाँसो कहिल्यै फ्याँक्नु भएन। यिनीहरू मेरो हाई गर्ने साथीहरू मात्रै हुन् भन्न सक्ने गरी खरो स्वभाव थियो उहाँको। उहाँका कविता तथा कथाहरूमा नारी, मूलतः नारी संवेदनाकै अभिव्यक्ति भेटिने गर्दछन्। उहाँका रचनाहरूले नेपाली समाजमा नारीहरूले भोग्नु परेको पीडा र समस्यालाई कलात्मक ढङ्गले बनोट गरेको पाइन्छ। बाल मनोविज्ञान र बालबालिकाको समस्यालाई सुन्दर ढङ्गले रचनामा उन्ने शिल्प भएकी साहित्यकार अप्सरा घर परिवार, विद्यालय, साहित्य सेवा तथा सामाजिक कार्यलाई सन्तुलित ढङ्गले व्यवस्थापन गर्ने कुशल क्षमता भएकी नारी हस्ताक्षर हुनुहुन्छ। उहाँका रचनाहरूमा मौलिक भाषा शैली छ। अत्यन्त मिलनसार तथा नम्र र मिठो बोलीमा सबैसँग हार्दिकतापूर्वक व्यवहार गर्ने विशेषता भएकी अप्सराको सरल तथा मार्मिक भाषा शैलीको छनौट र प्रयोगमा कुशलता रहेको पाइन्छ। कथा बाहिरका कुराहरू पढेपछि 1-2 लाइनमा एउटा लाइनमा गएर मेरो ध्यान रोकियो। गाउँको समाज, मैले बाँचेको परिवेश र मेरा वरिपरि आउने पात्रहरू नै मेरो कथामा रूपान्तरित भएका हुन् भनेपछि मलाई के लाग्यो भने उहाँको कथा लेखनप्रतिको दृष्टिकोण कमजोर छैन, बलियो छ। उहाँ आफू के कुरा लेख्नुपर्छ भन्ने कुरामा र कस्ता पात्रहरू उठाउनुपर्छ भन्ने कुरामा सचेत हुनुहुन्छ। बाँकी कुरा शिल्प र प्रस्तुतिकरणका कुराहरू, कथाभित्र पात्रको चित्रणदेखि परिवेश चित्रणदेखिका कुराहरू, कथा भन्ने कला चाहिँ यो चाहिँ आफूभित्र निरन्तरको अभ्यासले विकसित हुने जाने कुरा हो। तर जब व्यक्ति आफ्नो लेखनप्रति सचेत छ, आफूले उठाउने विषयप्रति सचेत छ भनेपछि उसले आधा लडाइँ जितिसकेको हुन्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि मलाई यो कथा सङ्ग्रह चाहिँ एउटा आशालाग्दो विश्वास, जसको लेखनमा विश्वास गर्न सकिन्छ, जसको आगामी लेखनमा विश्वास गर्न सकिन्छ, त्यस्तो कथाकार भएर उहाँ नेपाली साहित्य आकाशमा आउनुभएको छ भन्ने मलाई लागेको छ। प्याराग्राफ पढिसकेपछि जीवनसाथी पाउनुभयो, त्यो जो कसैले पाउँदैनन् त्यस्तो जीवनसाथी, त्यो अर्थले एउटा राम्रो संयोग पनि भयो र उहाँले चाहिँ आफ्ना कृतिहरू दिन सक्नुभएको छ। र यसरी हेर्दाखेरि अप्सराजी चाहिँ आदर्श श्रीमती, आदर्श आमा, आदर्श बुहारी, आदर्श
सामाजिक मान्छे, आदर्श शिक्षक पनि, यति जम्मै भूमिका पुरा गरेर उहाँ लेखक हुन निस्किनु भएको छ। दाजुभाइहरू विदेशिएपछि माइतीको जिम्मेवारी पनि उहाँकै काँधमा आएको थियो। बिहान कलेज, दिउँसो स्कुल र साँझ फेरि कलेज पढाउँदै आउनुभएकी अप्सराले ससुरा बुबालाई क्यान्सर जस्तो भयानक रोग देखिएपछि आफूले पढाइरहेको कलेज छोड्ने निर्णय गर्नुभयो। यस्तो निर्णय गर्नुपर्दा उहाँलाई निकै तनाव पनि भएको थियो। तर घरको समस्याको अगाडि कसको के लाग्छ र? उहाँले जागिरभन्दा ससुराबाको सेवामा आफूलाई तल्लीन राख्न रुचाउनुभयो र क्याम्पस छोडिदिनुभयो। बिहानको समय घरधन्दा सकेर स्कुल पढाउन जानुहुन्थ्यो र साँझको समय साहित्यिक सङ्घ संस्थालाई दिनुहुन्थ्यो। । 46 वर्षको ऊर्जावान उमेरमा उहाँको विदाई भयो। उहाँले धरती छोड्नुभयो र यस बिचमा उहाँले साहित्यतर्फ जुन किसिमको नेपाली साहित्यमा योगदान दिनुभएको छ त्यो चाहिँ अविस्मरणीय नै रहन्छ। चाहे उहाँको कविता होस् अथवा कथा होस्, उहाँमा सृजन क्षमता सजग र सचेत ढङ्गबाट आइरहेको हामीले पाएका हौँ। साँच्चै भन्नु पऱ्यो भनेदेखि मान्छेको व्यक्तित्वमा, मान्छेको चेतनामा, मान्छेको सजगतामा यदि मान्छे त्यस हिसाबमा सजग पनि छ र सचेत पनि छ भने तिनको काव्य सृजना पनि त्यो कुरा देखा पर्छ। उहाँको भाषामा एउटा संवेदनशीलता एकदम गहन ढङ्गले चाहिँ त्यहाँ अभिव्यक्त भएको छ र उहाँको भाषामा एउटा मिठासपूर्ण शैलीमा मिठासपूर्ण छ र भाषा पनि एकदम मधुरो भाषा भएको हुनाले उहाँको काव्य अथवा कथा दुवै ढङ्ग भाषा र शैलीको हिसाबबाट पनि सफल छन्। अनि विचार भाव तत्त्वमा उहाँको प्रत्येक सृजना सचेत छ र प्रत्येक सृजना सजग छ। बुद्ध भगवानले 4 आर्य सत्यहरूको आधारमा दुःख कसरी निवारण गर्न सकिन्छ भन्ने अर्थमा चाहिँ अष्टाङ्गिक आर्य सत्य भनेर चाहिँ उहाँले दिनुभएको छ। यो कुरो मैले अप्सरा म्यामको चाहिँ लेखमा पाएको छु। उहाँको लेखमा मैले भने कविता होस् कथा होस् त्यहाँ पीडा र दुःखहरू देखिन्छ, भेटिन्छ। अनि पीडा र दुःखसँग भाग्ने होइन, दुःखको कारणहरू के हुन् भने बुझ्न सक्ने क्षमता उहाँसँग छ। दुःख बुझ्न सक्ने, पीडा छ स्वीकार्य, अनि पीडाबाट मुक्त हुन कारणहरू पनि हुन सक्छन्, मुक्त हुने उपाय पनि छन् भनिसकेपछि अनि फेस गर्ने, समस्यालाई फेस गर्न सक्ने एउटा व्यक्तित्व, पीडालाई फेस गर्न सक्ने, दुःखलाई सामना गर्न सक्ने खालको उहाँमा एउटा क्षमता छ। आफ्ना पाठकहरूलाई निराशामा छोड्ने होइन कि आफ्ना पाठकहरूलाई चाहिँ एउटा निराकरणको उपाय के छ, दुःखबाट दुःख छ भनेदेखि त्यसबाट माने माथि उक्लिनको लागि के गर्न सकिन्छ भन्ने खालको उपायहरू पनि छन्। उहाँको हरेक कथामा त्यो कुरा देखिएको छ। त्यो नै उहाँको वैशिष्ट्यता हो, मैले त्यो भेटेको छु। त्यस कारणले उहाँको साहित्य सृजनामा चाहिँ म एउटा पनि व्यक्तिगत रूपबाट पाठकको रूपमा म उहाँको प्रशंसक हुँ। आँचलले उहाँको पुण्यतिथिमा अप्सरा तिमसिना स्मृति ग्रन्थ निकाल्ने सोच बनाएको थियो। तर कोरोना महामारी र लकडाउनका कारण त्यो कार्य पूरा गर्न सकिएन र यो वर्ष त्यो सपना अधुरै रहन गयो। यो संस्था कुनै अनुकूल समयमा त्यो काम पूरा गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछ। उहाँको नाममा उहाँको आमा बाबा गजाधर तिमसिना र जसोदा तिमसिनाले राखिदिनु भएको 1,90,000 रुपैयाँको अक्षय कोषबाट संस्थाले प्रत्येक वर्ष एकजनालाई सम्मान गर्ने गरेको छ। 2076बाट सुरु भएको यो पुरस्कार पहिलो पटक मकवानपुर जिल्लाबाट साहित्यकार तथा समाजसेवी आरसी रिजाललाई प्रदान गरिसकिएको छ भने उहाँको नाममा स्मृति ग्रन्थ निकाल्ने कुरा पनि अन्तिम चरणमा पुगेको छ। सामान्य जस्तो लाग्ने अल्सर, अल्जाइमर रोग लागेको भए पनि 1 वर्ष अघि उहाँको एपेन्डिक्सको अपरेसन गरिएको थियो। उहाँको पाठेघरमा रगतका लेयरहरू जमेका थिए भने उहाँ यति थाक्नुहुन्थ्यो कि जहाँ बस्यो त्यही निदाउनुहुन्थ्यो। मानसिक रूपमा कमजोर भएपछि शारीरिक रूपमा आफै कमजोरी बन्ने रहेछ। उहाँ सानो कुरामा पनि बढी सोच्ने र बढी आत्तिने गर्नुहुन्थ्यो। बाहिर जस्तो देख्यो भित्र उस्तै हुँदैन मान्छे भने चाहिँ उहाँको जिन्दगीमा पनि आफ्नै खालका तनावहरू थिए। सामान्य ज्वरोका कारण उहाँको मृत्यु भएको देखिए तापनि उहाँलाई धेरै रोगले गाँजेको अनुमान लगाउन सकिन्छ। प्रेम, हार्दिकता, मिलनसारिता, सहयोगीपन र कामप्रतिको निष्ठा तथा जिम्मेवारी उहाँबाट हरेकले सिक्नुपर्ने कुरा हो। जिम्मेवारीले नै मानिसलाई
कर्मशील बनाउँछ भने चाहिँ उहाँ आफ्नो कामबाट कहिले पनि टाढा भाग्नु भएन। सधैँ कुशलतापूर्वक आफ्नो भूमिका निभाउनुभयो। 2076 साल श्रावण 12 गते उहाँको अवसानले मकवानपुर जिल्लालाई मात्रै नभएर सिङ्गो देशलाई अपूरणीय क्षति पुगेको छ। मकवानपुरे माटोले उहाँलाई कहिल्यै बिर्सने छैन। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली। दिनहरू कति छिटो बित्दा रहेछन्। हिजो जस्तै लाग्छ उहाँको स्वर्गारोहण भएको, तर आज पनि हरेक चोक चौतारोहरूमा उहाँकै आवाज गुन्जिरहन्छ। बाटोमा हिँड्दा कतै निलो स्कुटर लिएर अगाडि आएको देखियो भने उहाँकै झझल्को आउँछ। गाडीमा यात्रा गर्दा होस् या कुनै कार्यक्रममा शरीक हुँदा पहिला उहाँलाई नै आँखाहरूले खोज्छन्। मस्तिष्कले सम्झिरहँदा उहाँ घरमा, स्कुलमा या अन्त कतै हुनुहुन्छ कि जस्तो लाग्छ, तर झट्ट सम्झना आउँछ उहाँ त अब हुनुहुन्न। कहिल्यै नफर्किने गरी गइसक्नुभयो। अनि चुपचाप चुपचाप हुन्छ मन, शान्त, एकदमै शान्त, शब्दविहीन। हार्दिक नमस्कार। हरिभक्त कटुवाप्रति हार्दिक श्रद्धाभाव व्यक्त गर्दै उहाँकै कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक मन त फलाङ्गै भए असल हुन्छ। मन त फलाङ्गै भए असल हुन्छ, न खात प्रतिघातमा रुन्छ, न सयपत्री बागलीले बाटो हुन्छ। मन त फलाङ्गै भए असल हुन्छ। कसैले चिमोटो एक हप्तेरा त्यतै टाँसियो, कसैले एउटा मुस्कान फ्याँक्यो उसैको पछ्यौरीमा गाँसियो। जहिले पनि जलेकै छ, जता पनि ढलेकै छ। मनको बह कसैसित नकह, कसले बुझ्छ कसले सुन्छ। मन त फलाङ्गै भए असल हुन्छ। बसन्तमा फुल फुल्यो मन उतै फुल्यो, बसन्तमा फुल फुल्यो मन उतै फुल्यो। वैशाले जाउँदै भन्न लाग्यो पीर झनै ठुलो। आकाश देख्यो आकाश जत्रै, आकाश देख्यो आकाश जत्रै। बतास देख्यो बतास जस्तै। नौनी जस्तो मेरो मनलाई जसले पायो उसले छुन्छ। त्यसैले पनि मन त फलाङ्गै भए असल हुन्छ।